नमस्ते है हामी समृद्ध पानी है बुथ नम्बर 290 को हामी जति पनि हाम्रो युवा साथीहरु दाजुहरु है नारी दिदीहरु हैन सँगसँगै हाम्रो वृद्ध बाबाहरु आमाहरु है दिदीबहिनीहरु जति पनि यानी आज भेला भएर समृद्ध पानी अपर बुथमा है हाम्रा जति पनि हाम्रो तृणमूल कांग्रेस परिवारहरु थिए र उहाँहरु आज यहाँ भेला भएर आज हामीले यहाँ निर चाहिँ माइनोरिटी बोर्डका हाम्रा वरिष्ठ रोशन कामी दाजुलाई निम्ताएको थियौ है त्यसरी नै माइनोरिटीकै प्रमुख सल्लाहकार माइनोरिटी बोर्डका हाम्रा सोना दिदीलाई पनि हामीले यहाँ निम्ताएको थियौ र हामीले आज यहाँ निम्ताउनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि हामीले धेरैवटा बोर्डहरूलाई हेरिरहेको थियौ धेरै भन्दा अगाडिदेखि नै र त्यो सँगसँगै माइनोरिटी बोर्डलाई पनि हेरिरहेको थियौ र तर जुन चाहिँ प्रकारले माइनोरिटी बोर्डले अन्य क्षेत्रहरूमा धेरै भन्दा धेरै विकासहरू गरेको हामीले देखिरहेको थियौँ है हाम्रो युवा नानीहरूलाई पढालिखित भएको नानीहरूलाई है छोराछोरीहरूलाई जसरी स्वावलम्बी बनाउने एउटा योजनाहरू सुरु गरिएकोहरू पनि देखिरहेको थियौँ र जस्तो प्रकारले एउटा सामाजिक विकास जस्तै सार्वजनिक भवनदेखि लिएर आवासदेखि लिएर विभिन्न विभिन्न प्रकारको विकासहरू माइनोरिटी बोर्डले चाहिँ हाम्रो यही क्षेत्रहरू वरिपरिमा पनि गरिरहेको चाहिँ हामीले धेरै अगाडिदेखि नै देखिरहेको थियौँ तर त्यो देखेको हुँदाहुँदा पनि आजसम्म पनि यो समृद्ध पानी क्षेत्रमा चाहिँ माइनोरिटी बोर्डको चाहिँ समृद्ध पानी म फुल क्षेत्र त भन्दिनँ यो जुन चाहिँ अप्पर क्षेत्र छ है अप्पर क्षेत्रमा चाहिँ आजसम्म पनि कतिवटा उयो हुन सकेको थिएन तर माइनोरिटी बोर्डले चाहिँ जुन चाहिँ 15 नम्बर यो समष्टि क्षेत्रमा चामुङदेखि लिएर अन्य जति पनि सेलेबुङ क्षेत्रहरू छ यो क्षेत्रमा जुन प्रकारले एकदम ठुलो सोच राखेर रा चाहिँ काम गरिरहेको छ मान्छेको मूलभूत समस्याहरूलाई अगाडि लिएर त्यो देखेर चाहिँ हामी एकदमै आकर्षित भएर चाहिँ आज हामीले उहाँहरूलाई निम्ताएको थियौँ एउटा सोलोमन फादरज्यूले है जस्तो प्रकारले आफ्नो दूत बनाएर यहाँनिर हाम्रो रोशन हामीज्यूलाई पठाइदिनु भएको छ त्यस्तो प्रकारले यहाँनिर सोना दिदी आउनुभएको छ सँगसँगै उहाँको टिम आउनुभएको छ र आजदेखि उता चाहिँ हामीलाई जुन प्रकारले आज अन्य जग्गामा पनि माइनोरिटी बोर्डले है हाम्रो सम्मानीय सोलोमन फादरले हामीले अन्य जग्गामा जसरी डेभलप गरिराख्नु भएको छ जसरी हाम्रो पढालिखित नानीहरूलाई एउटा स्वावलम्बी बनाउने कार्य गरिरहनु भएको छ र स्वावलम्बी सोलोमन फादरको हाम्रो सम्मानीय सोलोमन फादरको आशीर्वाद चाहिँ अबको आउँदो दिनमा चाहिँ हाम्रो समृद्ध पानीमा पनि पर्छ भनेर हामी आशा गरेको छौँ र माइनोरिटी बोर्डलाई पनि भोलिको दिनमा हामीले हुनसक्ने हामी सहयोग गर्नेछौँ र माइनोरिटी बोर्ड सँगसँगै हाम्रो हाईकमान्डले जुन प्रकारले निर्देश दिनुभएको छ हाम्रो गठबन्धन भएअनुसार हाईकमान्डमा गठबन्धन भएअनुसार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीलाई सघाउने र त्यसमा पनि हामीले हाईकमान्ड सँगसँगै हाम्रो जुन चाहिँ माइनोरिटी बोर्डका दाजुहरूले पनि आज हामीलाई आएर यसरी यसरी हामीले सघाउनु परेको हो यसरी उहाँहरूलाई जिताएर लगेपछि हाम्रो यस प्रकारले राम्रो भएर जान्छ भनेर उहाँहरूले जुन प्रकारले कन्भिन्स गर्नुभयो हाम्रो धेरै मान्छेहरूले बुझ्नुभयो लगभग हाम्रो आज यहाँनिर हामी 50-60 घर भेला भएको थियौँ र आजको यो भेलामा चाहिँ जुन चाहिँ प्रकारले हाम्रो रोशन दाजु आएर यहाँनिर उयो राखिदिनु भयो कुरा है यहाँ सोना दिदीहरूले कुरा राखिदिनु भयो र हामी सबै सबै आज उपस्थितले पनि त्यसमै सहमति जनाउँछौँ र विशेष विशेष गरेर सोलोमन फादरज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ उहाँले आफ्नो उहाँको पनि कुनै दिन यहाँनिर सायद उपस्थिति हुन्छ होला भन्ने हामी आशा पनि राख्छौँ है कुनै दिन उहाँले यहाँनिर पाउ कष्ट गरेर यहाँको समस्याहरूलाई अझ नजिकबाट हेरिदिनुहुन्छ भन्ने पनि हामी राखेको छौँ तर उहाँको अब यति बेला जुन चाहिँ चुनावको एउटा उसले गर्दाखेरि एउटा टाइमको उसले गर्दा उहाँ नआए तापनि उहाँको प्रतिनिधिहरू पठाइदिनु भयो हाम्रो यो जुन चाहिँ एउटा समृद्ध पानी त्यसै पनि अब बन्द चियाबारी हो यहाँको मान्छे आज तपाईँहरूले हेर्नुहुन्छ भने 8 किलोमिटर 10 किलोमिटर टाढो अर्कै चियाबारीमा गएर काम गरिरहेको छन् है यस्तो जग्गालाई पनि अब यो माइनोरिटी बोर्ड चेयरम्यानज्यूले जुन प्रकार नजर लगाइदियो यो चाहिँ हामी अब यो माइनोरिटी बोर्डको यो कहिले पनि बिर्सिँदैनौँ र भावी दिनमा हाम्रो मान्छेको यति डरलाग्दो समस्या छ र त्यसलाई पनि अवश्य पनि है यो चुनाउ पछाडि उहाँहरूले अवश्य पनि हामीलाई पुरा गरिदिनुहुन्छ भन्ने पनि आशा राख्छौँ र अन्य जग्गामा पनि जुन प्रकारले हुँदैछ है त्यसरी गरिदिनुहुन्छ यो जग्गालाई पनि नजर गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ सोलोमन फादरलाई हामी अन्तरात्माबाट उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ र उहाँहरूलाई पनि हामी परेको बेलामा एकदम सपोर्ट गर्नेछौँ र रोशन दाजुलाई पनि हामी रोशन कामी दाजुलाई पनि अन्य क्षेत्रमा तपाईँले जुन प्रकारले विकास गरिदिनु भएको छ त्यो हामीले आँखाले देखेर आइरहेको छौँ माइनोरिटी विकास बोर्ड मार्फत र त्यस्तै प्रकारले हामीलाई पनि नजरअन्दाज गरिदिनुहोस् है र तपाईँले जुन प्रकारले आजसम्म गर्नुहुँदै थियो तपाईँहरूले विकास सोना दिदीले तपाईँहरूले माइनोरिटी बोर्डबाट र त्यो प्रकारले नै
अझै धेरै विकास गर्दै जानुस् किनभने अन्य बोर्डहरू भन्दाखेरि चाहिँ तपाईँहरूले जुन माइनोरिटी बोर्डले गरेको कार्यहरू छ हामीले एकदमै राम्रो भएको देख्दैछौँ विभिन्न सोसियल मिडियामा अहिले घर बसेर पनि देखिन सकिने कुराहरू हो र अझै मजाले भएको कुराहरू हामीले देखिरहेको छौँ र भोलिको दिनमा चाहिँ हाम्रो यो मूलभूत समस्याहरू समाधान होस् र माइनोरिटी बोर्ड पनि सधैँ हामीसँग रहोस् र हामी पनि सधैँ माइनोरिटी बोर्डसँग रहनेछौँ र हाम्रो मान्छेहरूको हित भएर जाओस् भन्ने म कुरा राख्छु धन्यवाद।